Я не буду таким. Я не буду таким. Я не буду таким. Я не буду таким. Bye bye. धेरै वर्षपछि क्यामेरा अगाडि उभिएको जस्तो लागिरहेको छ आज मलाई है जीवनमा पुराना चलचित्र कलाकार भइसकेको छ है पहिला पहिलाको हो र हाम्रो यसरी बारेमा तपाईँले लेखिदिनु भएकोमा धेरै धन्यवाद छ हामीलाई एउटा बाना भयो नि कसैले याद गर्ने होइन नभए त हामी त नेपाली फिल्मको डाइनासोर सुन्न आइसकेको छौँ त्यसले गर्दाखेरि हामीलाई फेरि त जिउँदो बनाउने कोसिस तपाईँको एकदम राम्रो छ सराहनीय छ र किताबबाट सबैले एन्करेज पाएर यसरी नै अर्को किताबहरू बिग्रिन्छ भन्ने आशा राखेको छु मैले खासै त्यति निहालेर चाहिँ मैले यो किताबमा हामीहरूलाई समेटिएको छ यस्तो होला उस्तो होला भन्ने मैले त्यति राम्रोसँग बुझेको थिएन हुन त मेरो हजुर चारको प्रेसरले पनि होला मलाई यति मात्र थाहा थियो कि क्लोजअप भन्ने बुक निक्लिँदैछ जीवन भाइले आज प्रिमियर हो यसको र यसमा चाहिँ हामी फिल्म इन्डस्ट्रीको चाहिँ सबै कुराहरू समेटिएको छ मात्रै यति मात्रै बुझेको थिएँ मैले नर्मली लिएको थिएँ र दाइलाई भाइलाई आउनु बित्तिकै मैले खालि बधाई छ है शुभकामना मात्रै पस्केँ तर बधाई छ शुभकामना भन्नुभन्दा पनि हृदयदेखि नै आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसमा हुन त केही विशेष नामहरू छुटेको मैले पाएँ र अहिले नै मैले चाहिँ भाइलाई यहीँ नै भन्न चाहे कि स्वर्गीय निर्देशक शिव रेग्मी उहाँलाई पनि सम्झिने हो कि अथवा आउने अरू पुस्तकहरूमा चाहिँ उहाँलाई पनि समेट्न जरुरी छ ज्यादै बोलो देखि यहाँ उपस्थित सबैलाई मेरो न्यानो अभिवादन जय साहबलाई धेरै धेरै शुभकामना किताबको लागि अनि बाँकी चाहिँ एजेन्ट दिनेजीले भनेको अनि योभन्दा अगाडि बोल्नुहुने स्पिकरहरू सबैको एजेन्ट है तर किताबको महत्त्वको बारेमा चाहिँ म अलिकति भन्न चाहन्छु किनभने हो डिजिटल्ली हामी धेरै अगाडि छौँ विकिपिडिया गुगल गर्दाखेरि धेरै कुराहरू सामान्य आउँछन् तर ती सबै नेपाली चलचित्रको सन्दर्भमा चाहिँ कुनै पनि एथेन्टिक पाउँदिनँ म हुँदाहुँदा आफ्नो जन्मदिन पनि म एथेन्टिक पाउँदैन है म आफू यङ बन्न खोजेँ होइन त्यही हो कि किताबको आफ्नै महत्त्व छ होइन त्यही कारण चाहिँ किताबहरू निस्किनुपर्छ जस्तो मलाई लाग्छ र त्यही सोचेर मैले जब म स्कुल पढ्न थालेँ मैले आफ्नो किताब लेख्न सुरु गरेको थिएँ तर त्यो किन मलाई जरुरी लाग्यो भन्दाखेरि जसरी सेकेन्ड थर्ड भनिएर गरेको जेनेरेसन त्यो ग्याप भएर निस्केको भावनाभन्दा आफूले मनदेखि निकालेको जुन भावना हुन्छ त्यो आफैले लेख्दाखेरि चाहिँ अझै प्रष्ट हुन्छ जस्तो मलाई लाग्यो एउटा कलाकारले भोगेको कुराहरू अथवा एउटा टेक्निसियनले भोगेको कुराहरू होइन जस्ताको तस्तै त्यो दास्तै बाजमा आउँछ र त्यो पढ्दा एउटा नेपालीले अथवा विश्वका कुनै पनि मानिस जो चलचित्रमा इन्ट्रेस्ट राख्छन् उहाँले पढ्दा जस्ताको जस्तै तस्तै पाउनुहुनेछ भन्ने लागेर मैले त्यो सुरु गरेको थिएँ तर यो त्यति सहज पनि रहेनछ र म आफै त्यसमा अझै कन्फ्युज छु कि मैले यसलाई कसरी प्रस्तुत गर्ने होला भनेर होइन किनभने आज पनि म विश्व इतिहासको सिनेमाको कुनै जानकारी पाउनको निम्ति किताबै खोज्ने गर्छु हो गुगलमा केही खोज्छु होला मार्लिन मोनरोको हिस्ट्री के थियो
तर त्यो विभिन्न वर्सनहरु हुन्छन् जुन अथेन्टिक हुँदैनन् तर मलाई किताब यस्तो एउटा माध्यम लाग्छ जसले चाहिँ असाध्यै गहन प्रकारले चाहिँ त्यो चीजलाई अगाडि सार्न सक्छ र यस्तो किताबहरु धेरै आउनु पर्छ भन्ने मेरो भनाई हो जीवन जैसे आप इतना शुरू करना वो हजारों बैठे बन तेज़ तो योगदान उस ताकि कृष्ण मानना राय समाल धरना थापा दीपाश्री निरोला खुदना साथ ही ये वाला अक्सर मैं बोलती हूँ यूट में उसे ना त्यो संसार दर्द की नौ है वो पूरा रूट फटाएंगे त्यो ये कैसे निलिमेज बनाऊंगे चाहे एउटा दर्शकले एउटा चाहिँ सिनेमा नेपाली सिनेमा बुझ्न चाहने मानिसहरुले त्यसकारण त्यो चीजलाई पनि अलिकति कायम राखेर हजुरले न्यूज बनाउनु होला हाम्रो चीजहरु पस्कि दिनु होला यो पनि मेरो आग्रह हो र किताबको लागि धेरै धेरै शुभकामना छ जयस धन्यवाद तर पनि एउटा कुरा भन्नु पर्ने के हुन्छ भने हाम्रो क्षेत्र या हाम्रो चलचित्रकर्मीको यात्रा भनेको काम गरुन्जेलसम्मको लागि मात्रै देखिएको छ लाइमलाइटमा हुन्जेलसम्म सबैले वाहवाह गर्ने त्यसपछि हामी थियौ र भन्ने खालका इतिहास पल्टाउँदाखेरि त खोज्ने एउटा पृष्ठभूमि पनि हामीले देखेका हुँदैन थियौ तर जीवनजीले यो कुरा ल्याइराख्दाखेरि अघि राजेन्द्र दाइले भन्नुभयो छुपेका कुराहरू त धेरै छन् तर पनि पाएका कुराहरूमा पनि गौरव गर्नुपर्छ जस्तो लाग्छ मलाई यो अर्थमा कि हामी भोलि जानु नै छ कोही पनि अजम्बरी छैन तर यो किताब पढ्दाखेरि यिनीहरूले पनि काम गरेका रहेछन् है चलचित्रका दुनियाँमा र आफ्नो लागि र समाजको लागि काम गरेका रहेछन् है भन्ने कुरा चाहिँ यहाँ उल्लेख हुन्छ जस्तो लाग्छ मलाई र सबभन्दा ठुलो कुरा चाहिँ क्लोजअप नाम दिनुभएको छ नामलाई नै म वाहवाह गर्न चाहन्छु किनभने यो हाम्रो बारेको क्लोजअप हो जसलाई सबैले बुझ्नु अझै बिग क्लोजअपमा पनि लेख्ने जमर्को गर्नु होला मेरो शुभकामना छ थ्याङ्क यू धन्यवाद नमस्ते कहिले समयले साथ दिँदैन कहिले अर्थले साथ दिँदैन कहिले कसैले साथ दिँदैन आज अलिकति स्वास्थ्यले समस्या दिइरहेको छ र पनि सबै कार्यक्रम तय गरिसके पछाडि सामान्य गडबडी आयो ठिक छ भोलिदेखि आराम गरौँला आजको काम चाहिँ रोक्नु हुँदैन भनेर हामीले यो कार्यक्रम गऱ्यौँ तपाईँले असहज भएर बसेको पनि महसुस गर्नुभएको होला भनेर मैले तपाईँलाई क्लियर गरेको मात्रै यति जेल यो लामो कार्यक्रममा पनि यहाँहरू जति रहिदिनु भएको छ यहाँहरू सम्पूर्ण म आभारी छु आदरणीय गायक आनन्द खड्के दाई पनि भर्खर आउनु भएको छ अघि दाईले धेरैको नाम लिनुभएको थियो धेरैजना छुट्नु भएको छ क्षमा प्रार्थी छु चाहेर पनि सबैको नाम अघि नरेश दाईले पनि लिन सक्नु भएन मञ्चमा आसिन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू धेरैजना यो पुस्तकका पात्र नै हुनुहुन्छ हामी धेरै पटक धेरै कार्यक्रमहरूमा धेरै समयमा एउटै क्षेत्रमा रहेपछि ठोकिरहेको हुन्छौँ र एउटा समय लिएर यो पुस्तकको लागि समय मैले लिएको थिएँ त्यो समय दिनुभएका सम्पूर्ण पात्रज्यूहरू जो विशिष्ट हुनुहुन्छ यहाँहरूप्रति म एकदमै कृतज्ञ छु यो अत्यन्तै सुन्दर टिप्पणीको लागि आदरणीय राजेन्द्र सलभ दाईप्रति म एकदमै आभारी छु छोटो समयमा बुक पनि कभर नभएको पढ्दै हुनुहुन्थ्यो त्यति हतारमा हामीले र यहाँलाई मैले कभर पनि नभएको पाण्डुलिपि जस्तै जस्तै देखिने पुस्तक छोडेको थिएँ यो छोटो समयमा मलाई लाग्छ सबैले पढ्नुभयो किनकि सम्पूर्ण विश्लेषण गर्नुभएको छ कसरी सम्भव हुन्छ पढ्न म पनि तपाईँबाट सिक्नेछु यति छिटो लगभग 400 पृष्ठको किताब पढिसकिने रहेछ लेख्न त 3 वर्षभन्दा बढी लागेको थियो धेरै समस्या थिए हामी कोभिड कालमा थियौँ उत्तम सरले भन्नुभयो हामी त व्हाट्सएपमा कुरा गरेका थियौँ यहाँ गान्तोकमा हुनुहुन्थ्यो सिक्किममा काठमाडौँमा थिएँ कतिपय नेपालमै हुने विशिष्ट व्यक्तित्वहरूसँग पनि हामीले अनलाइन कुराकानी गरेका थियौँ त्यो समय नै त्यस्तै थियो उक्त समयको सदुपयोग पनि गरेको हो भन्न चाहन्छु निरसाह लक्ष्मीनाथ शर्मा जो यहाँले नाम नै लिनुभयो उहाँहरू किन छोड्नुभयो भनेर